रविदाई रविदाई त्यत्रो जुलुसमा हिँड्दाखेरि म एउटाको कुरा सुनिएर रविदाई नै भन्ने मैले भनिदिनु भयो भन्ने अब क्या दिन्छ 80 वर्षको मान्छेले रविलाई मिसेलाई मलाई त मैले त विश्व लाभ चाहिँ यी थातिया लिएर हिँडेको छु रविलाई यहाँ छाती लिएर हिँडेको छु मेरो यहाँ फोटो पनि छ नारायणतिरको ल हेर्नु रवि मेरै छातीमा बसिराखेका छन् यो छातीमा जे बोल्छ रविको गाना गाउँछ अब त 3 करोड नेपाली जनताको छातीमा बसिरहन्छ जे बोल्छन् यो खा यो छातीबाट रविको गाना गाउने मात्र जाने हो अरू मैले केही जाने छैन यहाँ अरू चिन्नुहुन्न अरू चिन्दिनँ विकास गरेर जनतालाई नठगे भ्रष्टाचारका पछि नलाए घन्टिन बच्चा यी यो भ्रष्टाचारका पछि नलाए तिमीले देशको निम्ति अब तिमी हो इन खडा गर भनेर सारा जनता ओहिरिए रविले त गरेका रहेछन् विदेशमा बस्ने चेलीबेटीको त उद्धार दाइले बेसी नै गरेका रहेछन् नत्र किन रवि दाई भनेर एयरपोर्ट झर्ने बित्तिकै तिमीले रवि दाई भनेर खोजे त्यो भने तैँ त मलाई विश्वास लायो अनि तैँ त विश्वास लाँदाखेरि पनि अब झुटो आरोप लाए यो रविलाई मारौँ कि खुट्टो काटौँ कि के गरौँ भनेर एउटाले मान्छे मारिया छ रविलाई आखिर रविलाई टाउका ल रविले मारेको यो पत्रकार हो यो रविलाई नि लाउने यो केस भनेर रविलाई केस त्यस्तो नराम्रो केस लगाइदिए जनता किन ओहिर यसरी 80 जन्मेको पार्टी हो यो कति धेरै मत ल्याए उहाँले गरेरै देखाइदिनु चितवनका जनताको लागि गरेरै देखाइदिनुहुन्छ उहाँले हामी यदि ढुक्क हौँ हामी 5 वर्ष अझै हेरौँ नमस्कार हजुरलाई नमस्कार छ मेरो देवी प्रथा बस्ताकोटी 10 नम्बर ढुङ्गाना चोक 10 नम्बर ढुङ्गाना चोक उमेर कति भयो उमेर अब 80 थालियो अब 2-4 वर्ष 2-4 महिना 2-4 महिनामा 80 लाग्नुहुन्छ लागिसक्यो लाग्यो छाला चाउरी परिसक्यो बुढो भयो अब बुढो भएपछि त सबै आँखा देख्न मुस्किल पर्ने दिन आइसक्यो राम्रोसँग देखिँदैन जेलमा जोस नै घटेको छैन जोस त अब यो दुनियाँको यो भ्रष्टाचारी देख्दाखेरि म त्यसै जनताहरूको दुःख देख्दाखेरि म एकदमसित म एकदम सेवक गर्ने मान्छे हो म कसैलाई नमार कसैलाई नठग राम्रो बाटोमा हिँड भनेर बाटो देखाउने पनि म मान्छे हो मेरो जिताउनु भयो है जिता रविलाई जिताउने कारण मेरो के हो कसरी म रविसित नजिक भएँ भन्नुहुन्छ भने म अहिलेभन्दा 3 वर्ष अघि म एयरपोर्टमा गएको थिएँ काठमाडौँ एयरपोर्टमा जाँदा 2 महिलाहरू रविदाई भन्ने कोलो हाल्दै एयरपोर्ट झरे ए झर्दा होइन रवि भन्ने को मैले देख्न त पाइनँ है रविलाई त त्यहाँ रविदाई भने कोलो हाले म त्यसै अब एउटा मान्छे खोज्न पर्ने थियो म त्यसै लाएर रविलाई मैले भेटाउन सकिनँ त्यही हो रविले त गरेका रहेछन् विदेशमा बस्ने चेलीबेटीको त उद्धार दाइले बेसी नै गरेका रहेछन् नत्र किन रवि दाई भनेर एयरपोर्ट झर्ने बित्तिकै तिमीले रवि दाई भनेर खोजे त्यो भने तैँ त मलाई विश्वास लायो अनि तैँ त विश्वास लाँदाखेरि पनि अब झुटो आरोप लाए यो रविलाई मारौँ कि खुट्टो काटौँ कि के गरौँ भनेर एउटाले मान्छे मारिया छ रविलाई आखिर रविलाई टाउका ल रविले मारेको यो पत्रकार हो यो रविलाई नि लाउने यो केस भनेर रविलाई केस त्यस्तो नराम्रो केस लगाइदिए तर जनता चितवनका जनता एक भएर जनताले रविलाई बचाए हेर्नु त्यतिखेर अहिले जिताइदिए त्यतिखेर त्यो जेलमा बस्दाखेरि यो मैले खिचेको हो मेरो नाति अश्विन भन्ने नाति छ त्यो नातिले तपाईँले त छातीमा टाँसेर हिँड्नु भएको रहेछ मेरो त छातीमै छ नि रवि ल हेर्नु रवि मेरै छातीमा बसिराखेका छन् यो छातीमा जे बोल्छ रविको गाना गाउँछ अब त 3 करोड नेपाली जनताको छातीमा बस्छ जे बोल्छन् यो खा यो छातीबाट रविको गाना गाउने मात्र जाने हो अरू मैले केही जाने छैन यहाँ अरू चिन्नुहुन्न अरू चिन्दिनँ रवि भाइ जय जय हो जनताको जय जय गरे जनताको विकास गरे जनतालाई नठगे भ्रष्टाचारका पछि नलाए घन्टिन बच्चा यी यो भ्रष्टाचारका पछि नलाए तिमीले देशको निम्ति अब तिमी हो इन खडा गर भनेर
सारा जनता ओहिए ल अब अरु को कसै को नहीं लाएन हम चितवन जिला में तो जनता चित्त बुझाक रहता जनता किन ओहर इसी अस्सी जन्म को पार्टी हो यो कति धेरै मत ल्याए उहाँले गरेरै देखाइदिनु चितवनका जनताको लागि गरेरै देखाइदिनु हुन्छ उहाँले उहाँले हामी यति ढुक्क हौँ पाँच भोट कामबाट आयो के हामी पाँच वर्ष अझ हेरौँ कस्तो जनतालाई कतिको सिकाउनु हुन्छ कतिको विकास गर्नुहुन्छ जनताको सहारा लिएर गर्नुपर्छ उहाँले जस्तो मन पऱ्यो म मात्रै गर्छु म मात्र मलाई जनताले ठुलो बनाइदियो भने जथाभावी गर्न नि हुँदैन एउटा बाटोमा हिँड्नु पर्छ सही बाटो हिँड्नु पर्छ रवि दाई भन्दै हुनुहुन्छ नि त को रे तपाईँको मेरो मेरो त नाति पर्छ नाति पर्छ मेरो अश्विन नाति चितवनमा कसले जित्यो रे अहिले रविले रवि दाईले होइन रवि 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 नातिले अब त्यत्रो त्यत्रो जुलुसमा हिँड्दाखेरि म एउटाको कुरा सुनिएर रवि दाई नै भन्ने मैले भनिदिनु भयो है भन्ने अब क्या दिन्छ अस्सी वर्षको मान्छेले मलाई त मैले त विश्वास लाग्छ यी छातिया लिएर हिँडेको छु रविलाई यहाँ छातिया लिएर हिँडेको छु मेरो यहाँ फोटो पनि छ नारायणीयतिरको फोटो पनि खिचिया फोटो छ मेरो छ यहाँ फोटो छ यी फोटो हेर्नुहोस् यी नारायणीयतिरको यो रविको रवि रवि भति भाइ छोराको नातिको ए ल हस् बुवा